सबलाई जय मसी। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि जसरी अब हामी आराधना सिद्धाएका छौँ र हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र आजको वचनको विषय छ पुनरुत्थान दिवसको महत्त्वता। है, पुनरुत्थान दिवसको महत्त्वता वा सिग्निफिकेन्स अफ रेजरेक्सन डे हामी त्यसमा केन्द्रित भएर हेर्नेछौँ। र पुनरुत्थान आइतबार, प्रभु येशू ख्रीष्टको पुनरुत्थान आइतबारको दिन भयो। अनि पुनरुत्थान आइतबार मण्डलीको निम्ति एकदमै महत्त्वपूर्ण चाड हो, किनकि यसले हाम्रो अनन्त आशाको जन्मदिनलाई जनाउँछ। तीनवटा कुराहरूको कारण यस दिनलाई हामी गर्व र विजयका साथ उत्सव मनाउन सक्छौँ। त पहिलो कारण छ हाम्रो ख्रिस्टीय विश्वासको आधार येशू ख्रीष्टको पुनरुत्थान हो। यदि येशू ख्रीष्ट मृत्युबाट बौरी नउठ्नु भएको भए हाम्रो विश्वासको आधार हुने थिएन, किनकि यसले येशू परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ। परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले मृत्युमाथि विजय जित्नु भएको छ। आमेन। यसै कारण सन्त पावलले लेखेका छन्, यदि ख्रीष्ट मृतकबाट पुनरुज्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ हुन्छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तर परमेश्वरलाई धन्यवाद होस् कि वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। सुति जानेहरूमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। पहिलो कोरिन्थी 15 को 14, 17, 20 हेऱ्यो भने येशू ख्रीष्टको पुनरुत्थान हाम्रो ख्रीष्ट येशूमा राखेको विश्वासको उच्च सत्यता वा सत्यताको मुकुट हो। अनि यो चाहिँ एकदमै पुनरुत्थान चाहिँ हाम्रो विश्वासको सत्यताको मुकुट हो। यही विश्वासलाई पहिलो क्रिस्चियन समुदायले केन्द्रीय सत्यको रूपमा, एउटा मुख्य सत्यको रूपमा विश्वास गरेका थिए र त्यही अनुसार आफ्नो जीवन जिएका थिए कि येशू ख्रीष्ट जीवित हुनुभएको छ, बौरी उठ्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। हामी मरेको कुरालाई पुज्दैनौँ, हामी ढुङ्गा खोला नालालाई पुज्दैनौँ, हामी जीवित परमेश्वरलाई पुज्छौँ। आमेन। त यो सत्यतालाई नयाँ करारमा स्थापित गरिएको छ, किनकि पुनरुत्थान क्रुसको बलिदान जस्तै रहस्यात्मक छ। यदि येशू ख्रीष्ट मृत्युबाट बौरी नउठ्नु भएको भए मण्डली एउटा धोका हुने थियो र विश्वास झुटो हुने थियो। तर यदि येशू ख्रीष्ट साँच्चीकै मृत्युबाट बौरी उठ्नु भएको छ भने उहाँको वचन सत्य छ। पुनरुत्थान बिना, अर्थात् यदि येशू ख्रीष्टको पुनरुत्थान नभइदिएको भए उहाँ सदा सर्वदा एउटा दुःखद अन्त्य भएको असल व्यक्तिको रूपमा गनिनुहुन्थ्यो। मानिसहरूले उहाँका केही शिक्षाहरू सम्झिन्थे होलान् र कोही व्यक्तिहरूले उहाँको शिक्षा अनुसार जिउने प्रयास पनि गर्थे होलान्। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले मृत्युमाथि विजय हासिल गर्नुभयो। आमेन। यो नै क्रिस्चियन विश्वासको महत्त्वपूर्ण रहस्य हो। त्यसै कारण पुनरुत्थानको सत्यतामा क्रिस्चियनिटीको जग बसालिएको छ कि हाम्रो विश्वासको जग चाहिँ हाम्रो प्रभु मृत्युबाट बौरी उठ्नु भएको छ र हामी जीवित परमेश्वरलाई विश्वास गर्छौँ। प्रेरितहरूको प्रचारको मुख्य शीर्षक नै येशू नै प्रभु हुनुहुन्छ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भन्ने थियो, जुन कुरा रोमी 10:9 पाउँछु। दुईजना व्यक्तिहरूले हाम्रो चर्चको अगाडि आएर यो प्रश्न सोधे, हामीले फेरि पनि किन यस्तै चर्च बनाउन सक्दैनौँ? एकजनाले उत्तर दियो, जसले यो चर्च बनाए तिनीहरूसँग विश्वास थियो, तिनीहरूले परमेश्वरको वचनमाथि विश्वास गरेका थिए। तर आज हामीसँग शारीरिक अभिलाषाको भण्डार मात्र छ। त्यो अभिलाषाको विचारमा मण्डली निर्माण गर्न सकिँदैन। अनि धेरै मान्छेहरूले मण्डलीलाई चाहिँ एउटा मागी खाने भाडो जस्तो, एउटा व्यापार, एउटा थाङ्ने पसल वा नाङ्ले पसल जस्तो थापेका छन्। त्यसरी मण्डली निर्माण हुँदैन। दोस्रो कुरा, येशू ख्रीष्टको पुनरुत्थान हाम्रो आफ्नै पुनरुत्थान हुन्छ भन्ने कुराको ग्यारेन्टी पनि हो वा प्रत्याभूति हो। सुन्नुहोस्, येशू ख्रीष्टको पुनरुत्थान हाम्रो आफ्नै पुनरुत्थान हुन्छ भन्ने कुराको प्रत्याभूति हो। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु येशू मृत्युबाट बौरी उठ्नु भएको कारणले त्यही प्रभुले हामीलाई पनि मरेकोबाट बौरी उठाउनुहुन्छ। आमेन। किनकि उहाँ नै हाम्रो ग्यारेन्टी हुन्छ। येशूले मार्थालाई लाजरसको चिहान छेउ यो निश्चयता दिनुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। त्यसको अर्थ के थाहा छ? यदि हामीले पृथ्वीको इतिहासमा आँखा चिम्ल्यौँ भने हामीले स्वर्गमा आँखा खोल्नेछौँ। आमेन। त्यसैले यो चाहिँ एउटा परिवर्तन मात्रै हो। हामी यहाँबाट
अर्को ठाउँमा जान्छु। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। त्यसको मतलब के त? हामीले पृथ्वीमा परमेश्वरले दिनुभएको मिसनलाई पुरा गर्छौँ अनि हाम्रो सदा सर्वदाको मिसन स्वर्गमा हुन्छ। जुन कुरा यूहन्ना 11:25-26 पाइन्छ, ख्रीष्ट येशूले अन्तको दिनमा हामीलाई बौरी उठाउनु हुनेछ। तर अर्को अर्थमा यो पनि साँचो हो कि हामीहरू अहिले नै ख्रीष्टसँग बौरी उठेका छौँ। हामीले ख्रीष्टको पुनरुत्थानलाई विश्वास गरेका छौँ। पवित्र आत्माको सहायताद्वारा हामीले अहिले नै येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा सहभागी जनाएका छौँ। आमेन। र तेस्रो, यस संसारको पीडा, वेदना र आँसुहरूमा येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई आशा र उत्साह प्रदान गर्दछ। त्यसैले हामी निरन्तर पीडित भइरहनु पर्दैन, वेदनाले भरिरहनु पर्दैन, हाम्रो आँसुहरू बगाइरहनु पर्दैन, किनकि परमेश्वरले हाम्रो आँसु पुसिदिनुहुन्छ। येशू ख्रीष्टको पुनरुत्थानको कारण हाम्रो जीवन जिउन लायक छ। हाम्रो आत्मामा, उहाँको मण्डलीमा र मण्डलीलाई दिएको त्यो आशिषित संस्कार, बप्तिस्मा र प्रभुभोजमा, साथै स्वर्गमा पुनरुत्थान हुनुभएको येशूको वास्तविक उपस्थिति छ भन्ने कुरा माथि हाम्रो विश्वास भएको कारण हाम्रो व्यक्तिगत र सामूहिक प्रार्थनाहरूले ठुलो अर्थ राख्दछ। पुनरुत्थान हुनुभएको प्रभुको सर्वव्यापी उपस्थितिमाथि हाम्रो भरोसा भएको कारण अनावश्यक चिन्ताहरू र डरहरूबाट स्वतन्त्र बन्न र परीक्षा विरुद्ध लडाईँ गर्न उहाँले हामीलाई बल दिनुहुन्छ। त्यसैले हामी बिना फाको कुराहरूमा चिन्तित भएर बस्न आवश्यक छैन। जसरी आयरल्यान्ड भन्ने देशमा प्रेरितीय सेवकाई गर्ने सन्त प्याट्रिकले प्रार्थना गरेका थिए। उनले एउटा महत्त्वपूर्ण प्रार्थना गरेका रहेछन्। ख्रीष्ट, प्रभु येशू ख्रीष्ट, तपाईँ मेरो अघि हुनुहोस्, मेरो पछाडि हुनुहोस्, म भित्र हुनुहोस् र मबाट कहिल्यै नअलगिनुहोस्। आमेन। अनि आज हाम्रो पनि यो प्रार्थना हुनुपर्ने हो। प्रभु येशू, तपाईँ मेरो अघि हुनुहोस्, मेरो पछाडि हुनुहोस्, म भित्र हुनुहोस् र मबाट कहिले पनि नअलगिनुहोस्। अनि वास्तवमा यो प्रार्थना हरेक विश्वासीको प्रार्थना हुनुपर्छ। हामी किन येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्दछौँ त? पहिलो कुरा, प्रभु येशू मृत्युबाट बौरी उठ्छु भनेर उहाँले आफै साक्षी दिनुभएको थियो। मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। मर्कुस 9:31 प्रभु येशू आफैले भन्नुभएको थियो। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्न आवश्यक छ। मर्कुस 8:31। त प्रभु येशूले आफ्नो पुनरुत्थानको बारेमा पहिल्यै शिक्षा दिइसक्नु भएको छ। दोस्रो, पुनरुत्थान भएको आइतबार येशूको पार्थिव शरीरलाई राखेको चिहान रित्तो थियो। शुक्रबार तिनीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगे अनि विश्राम दिन सुरु हुनुभन्दा अगाडि नै उनीहरूले चिहानमा गाडे। तर तेस्रो दिन प्रभु येशू बौरी उठ्नुभयो। अनि त हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरू सुगन्धित द्रव्य लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीरलाई पाएनन्। जुन कुरा लुका 24:1-3 पाइन्छ। यद्यपि चिहानका पहरादारहरू वा गार्डहरूले धर्मगुरुहरूबाट घुस लिएर, है मत्ती 28:11-13 पाइन्छ, उनीहरूले धर्मगुरुहरूबाट घुस लिएर चेलाहरूलाई येशूको लासलाई चोरेर लगे भने त्यसरी झुटो कुरा फैलाइदिए। तापनि हरेक समझदार यहुदीलाई यो कुरा थाहा थियो कि हतियारधारी 16 जना सदस्य रहेको रोमी सिपाहीहरूको टिमको आँखाको सामुन्नेबाट चिहानको ठुलो ढुङ्गा हटाएर लास चोर्नु असम्भव थियो। त्यो असम्भव कुरा थियो, किनकि रोमी सिपाहीको 16 जना सिपाहीहरू त्यहाँ थिए, उनीहरू हतियारधारी, अनि उनीहरूको अगाडि नै ढुङ्गा हटाएर यसोको लास चोर्नु त्यो सोच्नै नसक्ने कुरा थियो। तेस्रोमा, पुनरुत्थान पछि आफ्ना चेलाहरूसँग देखा परेर पुनरुत्थान भएको छ भन्ने कुराको प्रभु येशूले प्रमाणित गर्नुभयो, किनकि उहाँ मृत्यु पछि देखा पर्नु भयो नि त। उहाँ 11 चेलाहरूका तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो। त्यसले पनि यो जनाउँछ कि येशू मृत्युबाट बौरी उठ्नु भएको छ। अनि आज पनि उहाँ हरेक चेलाहरूसँग देखा पर्नुहुन्छ। यदि हामीले उहाँको प्रार्थना गर्यौँ भने, तिमीहरूले मेरो मुहारको खोजी गर्यौ भने, परमेश्वरको मुहारको खोजी गर्यो भने प्रभु येशू देखा पर्नुहुन्छ। प्रभु येशूले आफैले पनि प्रतिज्ञा गर्नुभयो, जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा छु। अनि परमेश्वरलाई धन्यवाद होस्, येशू हाम्रो माझमा हुनुहुन्छ। अनि तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो। उहाँले पुनरुत्थान पछि हप्काउनु भयो।
हेर्नुहोस् त, त्यसको मतलब उहाँले बोल्नु भयो, उहाँले सम्झाउनु भयो। मर्कुस 16:14 चेलाहरूले पवित्र आत्माको अभिषेक पछि मात्र येशूको पुनरुत्थान बारे प्रचार गर्न सुरु गरे है। अनि पवित्र आत्माको अभिषेक पाएपछि मात्र प्रभु येशूको पुनरुत्थान भइसकेपछि चेलाहरूको जीवन पनि परिवर्तन हुन्छ है। येशू ख्रीष्टको क्रुसको बलिदान पछि आशाविहीनता र डरले भरिएका चेलाहरू, वास्तवमा उनीहरू लुकेर बसिराखेका थिए नि। अब येशूलाई जस्तै हामीलाई पनि क्रुसमा टाक्छ होला भनेर जसरी उनीहरू डरले भरिएका थिए, पुनरुत्थान पछि जोसले भरिएर उनीहरूको जीवन परिवर्तन भयो। लुका 24:21, योना 20:19 हामी पाउँछौँ। र निश्चयता र साहसका साथ पुनरुत्थानको साक्षीको घोषणा गरे उनीहरूले, चेलाहरूले। जीवनका कर्तालाई तपाईँहरूले मान्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनु भयो, हामी यसका साक्षी छौँ। त चेलाहरू पुनरुत्थानका साक्षी थिए, जुन कुरा प्रेरित 3:15 पाइन्छ। त येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदथे र घोषणा गर्दथे, जुन कुरा प्रेरित 4:2 पाउँछ। 5औँमा यहुदीहरू र रोमीहरूले येशूको मृत शरीरलाई प्रस्तुत गरेर येशूको पुनरुत्थान भएको छैन भनेर प्रमाणित गर्न पनि त सकेनन् नि, हो। येशूको पुनरुत्थान छैन भनेको भए येशूको लास पनि त देखाउन सक्नु पर्यो नि उनीहरूले, तर त्यो कुरा गर्न सकेनन्, किनकि 16 जना सिपाहीहरू जो हतियार सहित पुरै त्यो चिहानको अगाडि उनीहरू पाले बसेका थिए, अनि कसैले पनि चोर्ने सम्भावना थिएन। अनि उनीहरूले येशूको लास यहाँ छ भनेर देखाउन पनि सकेनन्। त त्यसको मतलब के त? येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ। त यदि येशूको पुनरुत्थानको पूर्ण निश्चयता नभएको भए प्रेरित र पहिलो शताब्दीका ख्रिस्टियनहरू ख्रीष्टको निम्ति शहीद बन्ने थिएन, उनीहरू ख्रीष्टको निम्ति मर्न तयार हुने थिएनन्। हुँदै नभएको व्यक्तिको लागि कोही मर्छ, तर पहिलो शताब्दीका सबै विश्वासीहरू सबै नै शहीद भए वास्तवमा। यद्यपि यूहन्नालाई पनि शहीद बनाएको थियो, तर उसलाई त्यहाँ नमरेको कारणले उनी पछि कालगतिले मर्न पाए। उनलाई पद्मस टापुमा लगेर कैदीहरू राख्ने टापुमा हालिएको थियो, अनि त्यही नै प्रभुले उसलाई प्रकाशको पुस्तकको दर्शन दिनुहुन्छ। त येशू ख्रीष्टको पुनरुत्थान भएको छ भन्ने कुराको सत्यताले गर्दाखेरि नै साउल जस्ता ख्रिस्टियनलाई सताउने कट्टर यहुदी व्यक्ति पनि जोसले भरिएको ख्रिस्टियन प्रचारक बन्न पुगे, जसले आफ्नो नाम पाउल राखे र अन्य जातिको माझमा सुसमाचार प्रचार गर्ने प्रेरित पाउल बने, जुन कुरा उनले दिएको गवाहीमा पाइन्छ। अनि उसले गवाही दिन्छन्, येशू ख्रीष्टले दर्शनमा साउलसँग हिब्रू भाषामा बोल्नु भयो, साउल साउल तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भने, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि प्रभुले मलाई भन्नुभयो, पाउल लेख्छन्, म येशू हुँ जसलाई तिमी सताइरहेछौ, तर उठ र आफ्नो पाउमा खडा हो, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। हेर्नुहोस्, ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। र यसरी येशू पाउलसँग पनि देखा पर्नुहुन्छ। म तिमीलाई तिम्रो आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जसका म तिमीलाई पठाउनेछु, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्, जुन कुरा प्रेरित 26:14-18 पाइन्छ। 300 वर्षसम्म सुन्नुहोस्, पहिलो प्रभु येशूलाई क्रुसमा टागेपछि जसरी क्रिस्टियानिटी बढ्दै जान्छ, त्यो पहिलो 300 वर्षसम्म क्रिस्टियानिटीले चाहिँ वा प्रभु येशूमा विश्वास गर्नेहरूले एकदमै ठुलो सतावट भोग्नु पर्यो। त्यो बेलामा उनीहरूले क्रिस्टियनहरूलाई रोममा चाहिँ त्यो कैदमा अफ्रिकाबाट ल्याएको डरलाग्दी जङ्गलको त्यहाँबाट ल्याएको डरलाग्दो सिंहहरूको खोरमा क्रिस्टियनहरूलाई हालिदिन्थे। त्यहाँनिर ग्ल्याडिएटरको युग थियो, जहाँनिर जनावरसँग क्रिस्टियनहरूलाई लडाइँ गरिन्थ्यो, अनि अन्त्यमा ती सिंहहरूले, भोका सिंहहरूले क्रिस्टियनलाई खान्थे। ती सबै किसिमको होइन 300 वर्षसम्म साहसका साथ उनीहरूले त्यो सतावटको सामना गरेका थिए। त्यहाँबाट पनि एउटा पूर्ण रूपमा सम्पन्न रोमी साम्राज्यलाई नै येशू ख्रीष्टको विश्वासमा डोर्याउने सक्ने शक्तिको कारणले पुनरुत्थानको सत्यताको दाबीलाई समर्थन गर्दछ।
विचार गर्नुहोस्, 300 वर्षसम्म ख्रिस्टियनलाई सताउने रोमी साम्राज्य अन्तमा 313मा उसले येशूको सामने घुँडा टेक्नु पर्यो। आमेन। किन त? किनकि येशू ख्रिस्ट बौरी उठ्नु भएको थियो। किनकि 313 एडीमा सम्राट कन्स्टेन्टाइनले ख्रिस्टियन विश्वासलाई रोमी साम्राज्यबाट मान्यता पाएको धर्मको रूपमा घोषणा गरे। अनि त्यसको मतलब के त? येशू ख्रिस्ट साँच्चीकै बौरी उठ्नु भएको छ। येशू ख्रिस्टले इतिहासलाई परिवर्तन गर्नुभएको छ अनि उहाँले हाम्रो जीवनलाई पनि परिवर्तन गर्नुभएको छ। अर्को बुदा, प्रेरितहरू र समकालीन ख्रिस्टियनहरू येशू ख्रिस्टको पुनरुत्थानको साँचो साक्षी थिए है। अघिबाटै यो देखेर उनले ख्रिस्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनु भयो न त उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराको हामी सबै साक्षी छौँ। अनि सबै चेलाहरू अनि त्यो बेलाका समकालीन अरू विश्वासीहरू पनि चेला थिए। प्रेरित 2:31-32 त येशू ख्रिस्टको पुनरुत्थानको महत्त्वपूर्ण विशेषताहरू यस प्रकार छन्। नम्बर 1, उहाँको ईश्वरत्वको रूपमा पुनरुत्थानबारे येशूले अगमबाडी बोल्नुभयो कि येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई अगमबाडी बोल्नुहुन्छ। यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। हुन त तत्कालीन समयमा यहुदीहरूले मन्दिरको बारेमा कुरा गरेका थिए, तर परमेश्वरले आफ्नै शरीरको बारेमा कुरा गर्नुभएको थियो। अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नु, जुन कुरा योना 2:19 पाउँछ। अरू कुनै पनि धर्मका संस्थापकहरूको येशू ख्रिस्टको जस्तो रित्तो चिहान छैन। अरू धर्म सुरु गर्ने जति पनि धर्मका संस्थापकहरू छन् उनीहरूको रित्तो चिहान उनीहरूले देखाउन सक्छ। सबैजना कहीँ न कहीँ उनीहरू मरेका छन्। कोही सरयू नदीमा हम्फालेर मरे, कोही गाडी, कोही के भए, तर प्रभु येशू ख्रिस्टको चिहान आज पनि रित्तो छ। तपाईँ इजरायलमा जानुहोस्, त्यहाँनिर उनीहरूले येशूको रित्तो चिहानलाई देखाउँछन् अनि उनीहरूले भन्छन् येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको छ, उहाँ यहाँ हुनुहुन्न। आमेन। रित्तो क्रुस र रित्तो चिहानमा हामी येशू ख्रिस्टको प्रतिज्ञा पूरा भएको देख्दछौँ। स्वर्गदूतले येशू ख्रिस्टको चिहानमा पुगेको स्त्रीहरूलाई भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? किन मृतकहरूको बीचमा जीवित परमेश्वरलाई खोज्न जानु? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। लुका 24:5 छ। रित्तो चिहान मात्र उहाँको पुनरुत्थानको एकमात्र प्रमाण होइन, तर आज उहाँको आत्माद्वारा भरिएका विश्वासीहरूको जीवन पनि त हुने। किनकि उहाँ पुनरुत्थान हुनुभएको कारण नै उहाँले आफ्ना चेलाहरूमाथि पवित्र आत्मा खन्याउनु भयो। आमेन। र तेस्रो महत्त्वपूर्ण विशेषता चाहिँ उहाँलाई घरिघरि बौरी उठेको अवस्थामा देखेर पनि सुरुमा आफ्नै चेलाहरूले उहाँलाई विश्वास गर्न नसक्नु। हामीले त प्रेत पो देखिरहेको छौँ कि क्या हो भन्टाने उनीहरूले है। अनि तर त्यो पनि पुनरुत्थानको प्रमाण हो नि। खास त चेलाहरूले यी कुरा गर्दा गर्दै यसो तिनीहरूको बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तर तिनीहरू के गरे थाहा छ? तर्से र डरले आथिए र हामीले त प्रेत देखिरहेछौँ भन्ने सम्झे। उनीहरूले यसलाई देखे तर उनीहरूलाई प्रेत जस्तै सोचे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूको हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरो हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर। त पुनरुत्थान हुनुभएको त्यही शरीर, परमेश्वरको त्यही शरीर पुनरुत्थान भएको छ भन्ने कुराको प्रमाण के त? चेलाहरूले उहाँको हातलाई छुन सके, छाम्न सके। अनि वास्तवमा येशूले तिनीहरूसँगै खाना पनि खानुभयो, माछा र रोटी खानुभयो। किनकि प्रेतको मासु र हाड हुँदैन। प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्। जुन लुका 24:36-39। आमेन। त यो घटनाले येशूको पुनरुत्थान भएको छ भन्ने कुराको बलियो प्रमाण पेश गर्दछ। त यस घटनाले किन पेन्टिकोसको दिनमा पवित्र आत्माको अभिषेक प्राप्त गरेपछि मात्र चेलाहरूले पुनरुत्थान हुनुभएको येशू ख्रिस्टको प्रचार गर्न सुरु गरे भन्ने बारे पनि व्याख्या गर्दछ। किनकि उनीहरू पवित्र आत्माको अभिषेक पाएपछि मात्र उनीहरू अझ शक्ति प्राप्त गरेका थिए। किनकि हामीले हेरेका छौँ नि, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ र पृथ्वीको अन्तसम्म मेरा साक्षी हुनेछौ, हुन सक्छ। त्यसैले पत्रुसले सुसमाचारको घोषणा र ख्रिस्टको पुनरुत्थानको साक्षीको बारेमा बताउँदछन्। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
उहाँलाई तिनीहरूले काठमा झुन्डाएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनु भयो र उहाँलाई प्रकट गराउनु भयो। प्रेरित 10:38-40 पदमा। अनि उहाँले यहुदीहरूको देशमा र यरुसलेममा गर्नुभएका सबै कुराको हामी साक्षी छौँ। त्यसैले चेलाहरूले त्यो साक्षी दिन्छ, जुनबाट प्रेरित 10:39 पाइन्छ। जसरी पत्रुसले प्रचार गर्दछन्, कर्नेलियसको घरमा वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो र तिनीहरूले अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरे। त यसो पुनरुत्थान हुनुभएको छ भन्ने कुराको अर्को बलियो प्रमाण उहाँले पवित्र आत्मा खर्याउनुहुन्छ। प्रेरित 10:44-46 र तिनीहरूले पानीको बप्तिस्मा लिए र सन्त पावलले पनि पुनरुत्थान हुनुभएको प्रभुमाथि विश्वास र आफ्नो नयाँ जन्मको अनुभवबारे गवाई साक्षी दिँदै कलसीको विश्वासीहरूलाई सम्झना दिलाउँछन्। उनले लेख्छन्, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। कलसी 3:3-4। त्यसैले ख्रिस्टको दोस्रो आगमनमा हामी पनि महिमामा उहाँसँगै प्रकट हुनेछौँ। त पुनरुत्थान बारे मरियम मग्दलिनीले पनि आफ्नो अनुभव चेलाहरूलाई सुनाउँदछन्, मैले प्रभुलाई देखेँ। आमेन। मैले प्रभुलाई देखेँ। यद्यपि चेलाहरूले नपत्याए तापनि उनले गवाई दिए। किनभने उनले देख्दै नदेखा भए मैले प्रभुलाई देखेँ भन्छ त। यूहन्ना 20:18 जसले येशू ख्रिस्टको मृतकबाटको पुनरुत्थानलाई प्रमाणित गर्दछ। त्यसैले यी सबै व्यक्तिहरूको साक्षीले येशू मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने कुराको प्रमाणित गर्दछ। त आज हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण चुनौती छ। त हामीले के गर्न पर्दछ त हामीहरू पुनरुत्थान भएको व्यक्ति बन्नु पर्दछ। के हामीले पुनरुत्थानको जीवन जिएका छौँ? कि हामीले गाडीको जीवन जिराखेका छौँ वा गाडिनु पर्ने जीवनलाई चाहिँ जिराखेका छौँ? त्यो चुनौतीको कुरा हो। जसरी हामी पुनरुत्थान दिवस मनाउँदछौँ है, हामीहरू हाम्रो पाप, दुष्ट बानी बेहोरा र खतरनाक दुर्व्यसनीको चिहानमा गाडिनु हुँदैन। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा फेरि म दोहोऱ्याउँछु। हामीहरू हाम्रो पाप, दुष्ट बानी बेहोरा र खतरनाक दुर्व्यसनी है, दुर्व्यसनी भनेको के हो त? खराब आदतहरू, कुनै कुराको एडिक्सनको चिहानमा गाडिनु हुँदैन। त्यसैले हामीहरूको बोली, हाम्रो व्यवहार, हरेक कुरामा ख्रिस्टको रगतले हामीलाई धुन आवश्यक छ। यदि हामी येशू ख्रिस्टको पुनरुत्थानमा रहिरह्यौँ भने हामीलाई कुनै पनि निराशा, शङ्का, निरुत्साह वा मृत्युको चिहानले गाज्न सक्दैन। आमेन। बरु हामीले निरन्तर रूपमा पुनरुत्थान हुनुभएको प्रभुको वास्तविक उपस्थितिमा रहेर उहाँको आनन्द र शान्तिको जीवन अनुभव गर्न सक्दछौँ। त आजको दिन परमप्रभुले सिर्जनु भएको र यसमा हामी आनन्दित हौँ र रमाउँ। भजन सङ्ग्रह 118:24। दोस्रो, हामीले पुनरुत्थान हुनुभएको येशूमा हाम्रो शान्ति र आनन्दको खोजी गर्न पर्दछ। हामीले हाम्रो शान्ति र आनन्द संसारको मुभीहरूमा पाउँदैनौँ। संसारको मोज मस्तीमा हाम्रो शान्ति र आनन्द पाउँदैन। हामीले हाम्रो शान्ति र आनन्दको खोजी हाम्रो पुनरुत्थान भएको येशूमा मात्र पाउन सक्छौँ। हाम्रो दैनिक जीवनको उदासी, विरक्ति, कष्ट, पीडा, होइन, बोर्डम र तनावहरू वा कतिजना मलाई टेन्सन भयो भन्छ। अझ टेन्सन शब्द खुब फेमस छ नेपालमा है। बोर लाग्यो, जवानहरूकोमा चाहिँ बोर लाग्यो, जे पनि बोर मात्रै लाग्छ है। त्यो शब्द धेरै फेमस छ नि त। त्यस्तो अवस्थामा पनि पुनरुत्थान हुनुभएको प्रभुको जीवित उपस्थितिले हामीलाई अनन्त शान्ति र स्वर्गीय आनन्द दिँदछ। आमेन। किनकि हाम्रो प्रभु मृत्युबाट बौरी उठ्नु भएको छ। पुनरुत्थान हुनुभएपछि येशू ख्रिस्ट आफ्नो चेलाहरूसँग देखा पर्नु हुँदा उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई शान्ति होस्। सुन्नुहोस्, येशू ख्रिस्टले यो बौरी उठेपछि दिएको प्रचार, उहाँको बौरी उठिसकेपछिको प्रचार नै तिमीहरूलाई शान्ति होस्, पिस बी विथ यू। यूहन्ना 20:21 भनी उहाँले कामना गर्नुभयो। साँचो ख्रिस्टियनले हरेक दिन बौरी उठ्नुभएको प्रभुसित आनन्दसित सङ्गति गरेर पुनरुत्थान दिवस मनाउनुपर्छ। हामीहरू पारदर्शी ख्रिस्टियनहरू बन्नु पर्दछ। बौरी उठ्नु भएको येशू हाम्रो हृदयमा बास गरिरहनु भएको छ भन्ने कुरा प्रमाणित गर्न हामीले हाम्रो जीवनद्वारा प्रेम, कृपा, दया र सो बलिदानात्मक सेवा गर्नुपर्दछ। है, कहिलेकाहीँ हामीहरू घरमा पनि झगडा, त्यसले मात्र मैले मात्रै बढाउने, उसलाई पनि बढाल्नु पर्छ, मैले मात्रै काम गर्ने, उसले पनि काम गर्नुपर्छ।
कहिलेकाहीँ हामीलाई सेक्रिफाइस गर्नुपर्छ। आमेन। आफैले पनि गर्न सिक्नुपर्छ। हामीले बौरी उठ्नु भएको येशूमा नयाँ र अनुशासित जीवन जिउन आवश्यक छ। त हामीलाई पनि हाम्रो बौरी उठ्नु भएको प्रभुले बौरी उठाउनु हुनेछ भन्ने विश्वासले हाम्रा विचारहरू, इच्छाहरू, शब्दहरू र बानी बेहोराहरूलाई नियन्त्रणमा राख्न मद्दत गर्दछ कि एक दिन प्रभु यीशुले हामीलाई बौरी उठाउनुहुन्छ। जब हामी पृथ्वीमा हाम्रो आँखा चिम्लनेछौँ, स्वर्गमा हामी आँखा खोल्नेछौँ। आमेन। त स्वर्गमा हामीले आँखा खोल्दाखेरि पृथ्वीकै भाषा लिएर जाने हो त हामी? त्यही श्राप, त्यही खराब बोली लिएर जान्छौँ? जानु हुँदैन। आमेन। जसको कारण हाम्रो शरीरलाई पवित्र शुद्ध पार्नुपर्छ र दुष्ट बानी बेहोरा र दुर्व्यसनी एडिक्सनबाट अलग्गै बस्नु पर्दछ। जसको कारण हाम्रो छिमेकमा पनि प्रेम, नम्रता र निस्वार्थ सेवा गर्न सक्दछौँ। पाँचौं, हाम्रो असल शुक्रबारको दिनमा हामीले पुनरुत्थान दिवसलाई सम्झिन आवश्यक छ। सुनस्, हामीले एउटा कुरा बुझ्नुपर्छ, हरेक शुक्रबारको बलिदानपछि आइतबारको पुनरुत्थान पनि आउँछ। आमेन। शुक्रबार त्यो कष्ट, पीडा, वेदना सबै कुरा प्रभु यीशुले सहनु भयो, तर चेलाहरूलाई आइतबार आउँछ भन्ने थाहा थिएन नि। अनि त्यही कुरा आज हामीले पनि गल्ती गर्नु हुँदैन। आज हामीले पृथ्वीमा सबै किसिमको कष्ट, पीडा, हामीले शुक्रबारको दिनको कष्टलाई अनुभव गरिराखे तापनि एक दिन हाम्रो आइतबार स्वर्गमा आउनेछ। आमेन। त पुनरुत्थानको दिन जहाँ हामी सदा सर्वदै परमेश्वरलाई आदर र महिमा गर्नेछौँ, आनन्द मनाउनेछौँ। सुनस्, पुनरुत्थान दिवसले हामीलाई यो सम्झना दिलाउँदछ कि हाम्रो जीवनमा आउने हरेक असल शुक्रबार, जसलाई गुड फ्राइडे भनेको छ, हुन त यो पीडाको शुक्रबार, बलिदानको शुक्रबार थियो, पछि पुनरुत्थान दिवसको आइतबार पनि आउँछ र येशू ख्रीष्टले उहाँको पुनरुत्थानको शक्ति हामीसित बाँड्नु हुँदछ। जब जब हामी अरूहरूलाई हाम्रो प्रेम प्रकट गर्दछौँ, हामी पुनरुत्थानको शक्तिमा सहभागी हुँदछौँ। जब हामी हाम्रो भरोसामा धोकेबाजको सामना गर्दछौँ, हामीले कसैलाई भरोसा गर्यो त्यसले हामीलाई धोकेबाज गर्छ है, र परमेश्वरको अनुग्रहद्वारा क्षमा दिँदछौँ, हामी येशूको पुनरुत्थानमा सहभागी हुँदछौँ। जब हामी परीक्षामा असफल हुँदछौँ र त्यसमाथि विजय हुन प्रयास गर्दछौँ, हामी पुनरुत्थानमा सहभागी हुँदछौँ। प्रियहरू, हामी पापमा सुत्दैनौँ। आमेन। घोडा चढ्ने मान्छे लड्छ, तर लडेपछि उठेर फेरि घोडा चढ्नुपर्छ क्या। आमेन। हरेकचोटि हामीले परमेश्वरमा आशा राख्दा त्यो आशाको तुरन्तै उत्तर नआए तापनि हामीहरू पुनरुत्थान हुनुभएको येशूको शक्तिमा सहभागी हुँदछौँ। पुनरुत्थान दिवसको सन्देश, मेसेज यही हो कि कुनै पनि दुःख, पाप, इन्कार, धोकेबाज वा मृत्युले हामीलाई नष्ट गर्न सक्दैन। आमेन। किनकि ख्रीष्ट येशूले यी सबै कुरामाथि विजय हासिल गर्नुभएको छ र यदि हामीले पनि उहाँमा हाम्रो विश्वास र भरोसा राख्यौँ भने हामीले पनि तिनीहरूमाथि विजय हासिल गर्न सक्नेछौँ। त छैटौँमा, हामीले पुनरुत्थानको शक्तिको सुसमाचारलाई बताउनुपर्छ अरूलाई। सुसमाचारको यो पुनरुत्थानको सुसमाचार, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ। हाम्रा मानिसहरूलाई, नेपाली जातिहरूले यो चिन्नुपर्छ। अब उनीहरू ढुङ्गा मूर्तिको पछाडि लाग्न आवश्यक छैन। उनीहरूले सर्वोच्च सृष्टिकर्ता, जीवित परमेश्वर, मृत्युबाट बौरी उठ्नु भएको परमेश्वर येशू ख्रीष्टमाथि उनीहरूले विश्वास गरून्। पुनरुत्थान सुसमाचार साथै यो पीडादायी पनि छ, किनकि यसमा मृत्यु समावेश भएको छ। किनकि मृत्यु बिना कोही पनि पुनरुत्थान हुँदैन नि। आमेन। त हाम्रो जीवनमा पुनरुत्थानको शक्ति आउन अघि हामीहरू हाम्रो पापको निम्ति र स्वार्थको निम्ति मर्नु पर्दछ। अनि धेरैजनालाई यो कुरा मन पर्दैन। प्रिय, हामीले पुनरुत्थान जीवनलाई जिउनु भने हाम्रो पापका कुराप्रति हामी मर्नुपर्छ। अनि त्यो पीडादायी छ, तर हामी त्यसलाई मर्नुपर्छ, त्यसमा मर्नुपर्छ। हाम्रा आफ्नै सपनाहरूलाई पनि हामीले मार्नुपर्ने हुन्छ, ताकि हाम्रो जीवनमा परमेश्वरले जे गर्न लाग्नु भएको छ त्यो गर्न सकुन्। पुनरुत्थानको अर्थ हाम्रो संसारलाई नयाँ प्रकारले देख्नु हो, परमेश्वरको दृष्टिकोणबाट देख्नु। पुनरुत्थानको आइतबार सबेरै मरियमले खोजेकी येशूको मृत शरीरलाई उनले पाइन्। धेरैजना मान्छेहरू शुक्रबारको कुरालाई मात्र खोज्छन्, उनीहरू पीडालाई खोज्छन्, त्यो अवस्थालाई। अनि जुन कुरा मरियमले खोजेकी थिइन्, येशूको, मरियमले के कुरा खोजे थाहा छ? मरियमले येशूको लासलाई खोजेकी थिइन्। किनकि उनी येशूको लासमा त्यो मलम दल्न पाएकी थिइन्। शुक्रबारको दिन दल्ने समय भएको थिएन।
उनको दिमागमा लास मात्रै थियो, तर उनले पुनरुत्थान दिवस त्यतिखेर मात्रै बुझिन् जब येशू बौरी उठ्नुभयो। अनि हामीहरू पनि त्यही पुरानो कुरालाई मात्र खोजेर हिँड्दछौँ, तर मरियमले त उसको कल्पना गरेको कुराभन्दा अझ उत्तम कुरा उनले प्राप्त गरिन्। तिनले पुनरुत्थान हुनुभएको येशू ख्रीष्टलाई प्राप्त गरिन् अनि येशूको शरीरमा फेरि त्यो सुगन्धित मलम लगाउन आवश्यक परेन। आमेन। पुनरुत्थानको शरीरलाई यी सबै मलमको औषधिको आवश्यकता पर्दैन। आज परमेश्वरले त्यही प्रश्न सोध्नुहुँदछ, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। लुका 24:5-6। त कहिलेकाहीँ हामीले एकदमै चाहना गरेको कुरा हामी प्राप्त गर्दैनौँ, तर त्यसको सट्टामा हामीले परमेश्वरले यस संसारमा गर्नुभएको नयाँ कामको अनुभव प्राप्त गर्दछौँ। जसरी मरियमले मरेको लासलाई खोजिराखेकी थिइन्, तर परमेश्वरले उहाँलाई बौरी उठ्नु भएको येशू ख्रीष्ट दिनुभयो। आमेन। अनि आज परमेश्वरले हाम्रो जीवनमा त्यो नयाँ कुरा दिन चाहनु भएको छ। त्यो नै पुनरुत्थानको शक्ति हो। आमेन। मरियमले सुसमाचार प्रचार गरे जस्तै हामीले पनि प्रचार गर्नुपर्छ। हामीले पुनरुत्थान हुनुभएको प्रभुलाई देखेका छौँ। उहाँ बौरी उठ्नुभएको छ, उहाँ चिहानमा हुनुहुन्न, उहाँ स्वर्गमा विराजमान हुनुभएको छ, उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि रहेर आज तपाईँ र मेरो निम्ति अर्ज बिन्ती गरिरहनु भएको छ। आमेन। परमेश्वरले हरेकलाई आशीर्वाद दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई हाम्रो पापको लागि क्रुसमा मर्नलाई दिनुभयो। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो क्रुसको कष्ट, त्यो शुक्रबारको दिन तपाईँले कति पीडा सहनुभयो, त्यो थुकाइ, गिल्ला, निन्दा, कुर्राको चोट, त्यो भालाको रोपाई, प्रभु सबै कुरा तपाईँले सहनुभयो। तर परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर पिता, तेस्रो दिन आइतबारको दिन तपाईँले हामीलाई जीवित पुनरुत्थान हुनुभएको प्रभु येशू दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी हाम्रा मण्डलीका हरेक सदस्यहरूलाई प्रभुजी पुनरुत्थानको शक्तिको जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्। हरेकलाई आशा दिनुहोस् प्रभु। हरेकको आँखा येशू ख्रीष्टमा गाड्नलाई, राख्नलाई तपाईँले सिकाउनुहोस् प्रभु। अहिले जसरी संसारभरि प्रभुजी कोरोना भाइरसको सङ्क्रमण छ, अनि यो समयमा प्रभु मानिसहरूले कोरोना भाइरस होइन तर परमेश्वर येशू ख्रीष्टमा केन्द्रित हुनलाई, येशू ख्रीष्टमा आफ्नो आँखा गाड्नलाई तपाईँले सिकाउनुहोस् प्रभु। जहाँबाट हाम्रो चङ्गाई, हाम्रो छुटकारा, हाम्रो शान्ति हामीले प्राप्त गर्न सक्छौँ, हाम्रो चङ्गाई हामीले प्राप्त गर्न सक्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हो राबा शिखा राबा सतरा राबा। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो मण्डलीलाई चङ्गाई पठाउनुहोस् र हरेकलाई आशीर्वाद दिनुहोस्। ख्रीष्टको मुहार हरेकमाथि चम्काउनुहोस् प्रभु। तपाईँको कृपा खन्याउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता मेरो हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्, येशूको नाममा। आमेन। सबैलाई जय मसीह।